नमस्कार, नेपालगञ्ज न्यूजमा तपाईलाई स्वागत छ। आज हामी समसामयिक राजनीतिक विषयमा मौलिक जरकिलो पार्टीका केन्द्रीय उपमहासचिव मित्र सापकोटासँग कुराकानी गर्दैछौं। खास गरी राजनीतिक परिदृश्यमा एउटा नयाँ र मौलिक धार बोकेर हिँड्दै गरेको मौलिक जरकिलो पार्टी अहिलेको राजनीतिक कन्डिसनमा आफ्नो कस्तो विचार बोकेर जनतामाझ गइरहेको छ, के छन् त्यो पार्टीका घोषणापत्रमा र अहिलेको विद्यमान राजनीतिक पृष्ठभूमिमा उसको विचार र प्रतिक्रिया के छ, यसको सेरोफेरमा रहेर हामी उहाँसँग कुराकानी गर्दैछौं। स्वागत छ नेपालगञ्ज न्यूजमा। तपाईलाई सम्भवतः नेपालगञ्ज न्यूजले पहिलो पटक राजनीतिक रूपमा प्रस्तुत गर्दैछ। तपाई एउटा राम्रो लेखक, शैक्षिक अभियन्ता, कोअपरेटिभ क्षेत्रमा लागेको मान्छे। आज नेपालगञ्ज न्यूजमा तपाईलाई राजनीतिक व्यक्तित्वको रूपमा चित्रण गर्दाखेरि अलि अनौठो त लागिरहेछ। विषयको सुरुवात यहीँबाट गरौं न। तपाई राजनीतिमा कसरी? विगत विद्यार्थी जीवनदेखि नै नेपालमा होस् चाहे इन्डियामा राजनीति जीवनदेखि नै विद्यार्थी जीवनदेखि नै राजनीतिमा चाहिँ निकै चासो हुने गर्छ। प्रायः जसो चाहिँ विज्ञानका विद्यार्थीहरू बाहेक म अब विज्ञानको विद्यार्थी परिन। त्यस्तो अवस्थामा म पनि कुनै न कुनै रूपमा राजनीतिक चिन्तन राख्ने व्यक्ति भएको कारणले यहाँले लेखक भनेर परिचय गराइसक्नुभयो। अब चाहे त्यो लेखक होस् चाहे त्यो साहित्यकार होस्, जुनसुकै रूपमा कलम चलाउने व्यक्ति के हुन्छ भनेदेखि राजनीतिक चिन्तन उसमा छैन, राजनीतिलाई उसले बुझेको छैन भनेदेखि उसले कतिपय कुराहरू व्याख्या नगर्न सक्छ। भनी म पनि राजनीतिक विषयमा अलि चासो राख्ने भएको हुनाले मेरो विषय पनि राजनीति शास्त्र पनि हो। डिग्रीमा पत्रकारिता पनि भएको हुनाले त्यही कारणले अलिकति राजनीतिक रूपमा पनि मैले चासो राख्न थालेँ र लेख्ने पनि गर्थेँ र अध्ययन पनि गर्ने गर्थेँ। र पछिल्लो चरणमा हेर्ने हो भने नेपालमा जुन किसिमको राजनीतिक रूपमा जुन वितण्डा नेपालमा बस्यो, नेपालको मौलिकता, नेपालको अपनत्व, रैथानेपन र नेपालको जे चिज आफ्नो हो नि त्यो चिजलाई जसरी मासेर चाहिँ जान थालियो, त्यसले मलाई चाहिँ के देखायो भने अब होइन, यो चेतना र पुनर्जागरण चाहिँ ल्याउनु पर्छ। यस्तो किसिमको शक्ति के छ त, के हुन सक्छ त भन्ने लागेर म यो राजनीतितिर पनि म चाहिँ होमिएँ मौलिक जरकिलो पार्टी भनेर। यो मौलिक जरकिलो पार्टी, यो नाम नै एकदमै मौलिक छ। यसको बारेमा तपाईँ अब राजनीति गर्छु भन्नुभयो, यो कहिलेदेखि सुरु भयो, के हो यसको मोटो र तपाईको पृष्ठभूमि सुरुवातको राजनीति नै यसैबाट हो? होइन, म इन्डियामा पढ्दै गर्दाखेरिमा म चाहिँ विशेष गरेर कम्युनिस्ट पार्टी तत्कालीन नेकपा अमात्य, जुन अहिले नेपाल कम्युनिस्ट पार्टीले आफ्नो तेस्रो महाधिवेशनको महासचिव भनेर पनि चिन्छ उहाँलाई, उहाँको उसबाट चाहिँ प्रभावित भएको थिएँ र म पनि कम्युनिस्ट आइडियोलोजीबाट गाइडेड भएँ। तर जब 2050-51 सालतिर तुलसीलाल अमात्यले आफ्नो जुन राजनीतिक दर्शन थियो अथवा चाहिँ नेपालको आर्थिक विकास चाहिँ नेपालकै पुँजीपतिहरूको पैसाले गर्न सकिन्छ भन्ने किसिमको उनको जुन एउटा प्याटर्न थियो, त्यसलाई छोडेर नेकपा एमालेमा उनी प्रवेश गरे र एउटा नितान्त चीनको 3 महिने राजदूत खानको लागि चाहिँ उनी चाहिँ पार्टी परित्याग गरेर गए। त्यसपछि मलाई देखियो कि यो कम्युनिस्टहरूमा 2022 सालदेखि आएको जुन टुटफुटको श्रृङ्खला हो, पदको लागि चाहिँ दौडिने श्रृङ्खला हो, नेपाल र नेपालीत्वलाई गाली गर्ने जुन श्रृङ्खला हो, यो त अनवरत चलिरहनेवाला रहेछ र यिनीहरूमा चाहिँ कुनै पनि किसिमको चाहिँ नेपालवाद चाहिँ छैन, यो विदेशीवाद हो भन्ने भइसकेपछि लगभग म त्यसपछि निष्क्रिय जस्तो रहेको थिएँ। र पछिल्लो चरणमा 2072 सालमा जरकिलो प्रतिष्ठानले जब आदरणीय युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीले जरकिलो संकल्प गरेर, सदम्पति संकल्प गरेर जरकिलो प्रतिष्ठान जुन खडा गर्नुभयो, त्यसपछि यसले जुन मौलिकताको कुरा जुन जब अगाडि सार्यो, त्यसपछि राज्य राष्ट्र सिद्धान्त डाक्टर निर्मलमणि अधिकारीले प्रतिपादन गर्नुभयो
अनि लाग्यो कि अब नेपालमा पुनर्जागरणको युग फेरि सुरु भइरहेको छ। अब चाहिँ आवश्यक छ राजनीतिमा चाहिँ हामी जस्ता व्यक्तिहरू कम्तीमा पनि हिजोकोलाई बुझेको र कसरी चाहिँ मौलिकतालाई मास्नेहरू आज उद्धत भइरहेका छन्, यो विषयलाई चाहिँ समाजमा ल्याउनुपर्छ, सबैको चाहिँ दृष्टिकोणमा ल्याउनुपर्छ भन्ने कारणले राजनीतिमा चाहिँ म पनि चाहिँ मौलिक जरुकिलो पार्टी स्थापना गर्दै 1.5 वर्ष भयो यो पार्टी स्थापना भएको। यो पार्टीमा स्थापना संस्थापक सदस्य नै भएर म यसमा चाहिँ लागेको हुँ। अहिले कम्युनिस्ट पार्टीहरू टुटफुटको शिकार हुँदै गए, स्वदेशीवादभन्दा विदेशीवादमा रमाए, त्यसकारणले मौलिक ढङ्गको पार्टी, मौलिक जरुकिलो पार्टी रोजियो भन्नुभयो। अहिले तपाईसँग कुरा गरिरहँदा फेरि एउटा चाहिँ झन्डै 2/3 नजिक भएको कम्युनिस्ट पार्टी टुक्रिएर 2 टुक्रा भएर फेरि जनतामाझ छ। तपाईँ कहीँ तपाईँले भनेको कुरा ठिक हो कि भन्ने कुरो त दृश्य अगाडि नै दृश्य देखिन्छ। तर राजनीतिक रूपमा जति पनि स्वार्थ हुने गतिविधिहरू स्वार्थ सिद्धिका लागि मात्रै हुन्छन् भनिरहँदा जनतालाई होइन यो पार्टी चाहिँ अलिक फरक छ भनेर देखाउने नाम मात्रै हो या काम पनि हुन्छ, त्यो कसरी औचित्य सिद्ध गर्ने? अब मुख्य गरेर यो कम्युनिस्ट पार्टीहरू टुटफुट भइरहेका छन्, यो श्रृङ्खला जारी छ भन्ने कुरो त के हुन्छ भने जसको जस्तो बिउ हुन्छ फल त्यस्तै लाग्ने हो। कम्युनिस्टहरूको उनीहरूको आचरणबाट नै उनीहरूले चाहिँ भन्ने गरेको जो अधिनायकत्व जुन छ त्यो अधिनायकत्व र त्यो बादमा के हो त भन्दा सबभन्दा ठुलो प्रतिस्पर्धा उनीहरू भौतिकवादी हुन् र भौतिकवादीहरूको सबभन्दा प्रतिस्पर्धा हुने भनेकै के हो त भन्दा कसले सबैभन्दा बढी चाहिँ राम्रो लाउने, राम्रो खाउने, सम्पत्ति सरले कसले आर्जन गर्ने। अहिलेको चाहिँ टुटफुट पनि त्यही हो। समाजवाद उन्मुख भन्छन्, सर्वहारा भन्छन्। त्यसरी यो सर्वहारा भनेको त के, यो देशमा चाहिँ के केपी ओलीलाई तपाईँले सर्वहारा भन्न सक्नुहुन्छ, प्रचण्डलाई सर्वहारा भन्न सक्नुहुन्छ, त्यो त देखाउने उनीहरूको हो नि। र उनीहरूको जुन समाजवाद उन्मुख भनेको त पुँजीवाद र कम्युनिजम साम्यवादको जो विषालु घोल भन्ने गर्छौँ हामीले त्यसलाई, त्यो दुईटाको मिक्स गरिसकेपछि त्यो के हुन्छ त एउटा विषालु घोल बन्छ। त्यो विषालु घोलले न त औषधिको काम गर्छ न उर्वरा शक्तिको कुनै काम गर्छ। त्यो समाजवाद भनेको त्यही हो, जो समाजको सम्पूर्ण कुरोलाई आफ्नो नियन्त्रणमा आधिपत्यमा राखेर गरिने कार्यलाई अनि कसरी त्यसले चाहिँ समाजमा चाहिँ कसैको सम्मान गर्न सिकाउँछ या पौरखीहरूलाई सम्मान गर्न कसरी सिकाउँछ। मौलिक जरुकिलो पार्टीले यो दलहरूको भिडमा चाहिँ यो होइन, यो फरक छ, यो तपाईँहरूले यहाँ अहिले फेस गरे भन्दा डिफरेन्ट ढङ्गले हामी जान्छौँ भनेर ती आधारहरू कसरी प्रस्तुत? अवश्य पनि के छन् हुनुहुन्छ भनेदेखि देश संसारमा 2 किसिमको चाहिँ शासन व्यवस्थाको, हाम्रो नेपालमै कुरो गर्ने हो भनेदेखि त ऋग्वेददेखि यता ऐतरे ब्राह्मणदेखि अहिलेसम्मका कुरा गर्ने हो भने नेपालमा त विभिन्न किसिमका राज्यहरू, यहाँ कसैलाई चाहिँ दौडाएर राजा चुन्ने जस्तै दरवेशाको कथा त हामीहरूले पढ्यौँ। यहाँ गणतन्त्र पनि थियो, यहाँ संघीयता पनि थियो, विभिन्न किसिमका शासन पद्धतिहरू चले। विशेष गरेर संसारमा धेरै किसिमको जो नेपालमा पनि अहिले जति 159वटा सूचना अनुसार 159वटा दल चाहिँ अहिले निर्वाचन आयोगमा दर्ता छन्। ती मध्ये 158वटा दलको चाहिँ सिद्धान्त एउटा हो, चाहे ती कम्युनिस्टको नाममा, समाजवादीको नाममा, राप्रपाको नाममा या कांग्रेसको नाममा, जुनसुकै नाममा हो, उनीहरूको सिद्धान्त भनेको राष्ट्र राज्य हो। र हाम्रो जुन मौलिक जरुकिलो पार्टीको सिद्धान्त भनेको राज्य राष्ट्र हो। त्यसैले यी 158वटा एकातिर अर्कोतिर भनेको चाहिँ मौलिक जरुकिलो पार्टी हो। त्यो कारणले उनीहरूभन्दा हामी डिफ्रेन्ट मात्रै होइनौँ, भयङ्करै डिफ्रेन्ट छौँ, जो उनीहरूसँग हाम्रो धेरै कुराहरू चाहिँ मेल खान सक्दैन। यो अहिले प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गरिसकेपछि तपाईँ निरन्तर जनतामाझ पुग्नु भएको छ प्रचार प्रसार गर्दै। जनताको प्रतिक्रिया के पाउनु भएको छ र तपाईँ किन त्यसरी जनतामाझ गएको? के चुनावको तयारी हो? अवश्य पनि हामीले चुनावलाई चाहिँ बहिष्कार गर्दैनौँ, न त हामी संघीयतालाई बहिष्कार गर्छौं। मुख्य गरेर निर्वाचन भयो भने चाहे त्यो वैशाखमा होस् चाहे मंसिरमा होस् या 2 वर्षपछि होस्, मौलिक जरुकिलो पार्टीले चुनावमा भाग लिन्छ। आफ्नो गच्छे अनुसार जे जति ठाउँबाट चाहिँ प्रतिनिधित्व गर्न सक्छ हामीले प्रतिनिधित्व गर्नको लागि चाहिँ लाग्छौं। र त्यो भन्दा पनि अहिले प्रचार प्रसारमा जुन किसिमले हिँडिएको छ, 2टा कारणले। एउटा पुनर्जागरण, कि नेपालमा अहिले भइरहेको आफ्नो भाषा, सभ्यता, संस्कृति, हाम्रो देशको जुन मूल जरो हो नि, मूल जरो जुन उत्पत्ति, नेपाल र नेपालीत्वको उत्पत्ति र यसको निर्णायकको तत्त्व
नेपालीमै हुनुपर्छ भन्ने कुराहरूलाई चाहिँ मौलिक जरकिलो पार्टीले विशेष गरेर उठाएको हुनाले यो कुरालाई चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा सुनाउनको लागि मौलिक जरकिलो पार्टीको यो है सिद्धान्त भनेर चाहिँ सुनाउनको लागि र सँगसँगै चाहिँ निर्वाचनमा अब मान्छेले सुन्दै नसुनिकन निर्वाचनमा कसैले पनि चाहिँ मतदान गर्ने कुरा त हुँदैन, तर सँगसँगै चाहिँ हामी पनि आउने निर्वाचनमा चाहिँ प्रस्तुत हुँदैछौँ कुनै न कुनै रूपमा भनेर सुनाउनको लागि। जनता चाहिँ के भन्नुहुन्छ? तपाईँ त विभिन्न पहाड़का जिल्लाहरूमा पनि पुगेको देखियो। हो, अवश्य पनि यहाँहरूले जस्तै विभिन्न ठाउँमा मिडिया कर्मीहरू साथीहरूले पनि उहाँ निकै चासोको साथ हामीलाई चाहिँ बुझ्न खोज्नुभयो। जनताहरूमा हिजो जुन नाममा जनताको उत्थानको नाममा जुन किसिमको चाहिँ एउटा आततायी घटनाहरू घटाइए, हिंसा हत्यादेखि लिएर यो देशको चाहिँ संस्कृति मास्नेदेखि लिएर यहाँको चाहिँ परम्परालाई चाहिँ पाखण्ड भनेर गाली गलौज गर्ने नाममा जुन किसिमका क्रियाकलापहरू भए त्यो अनुसार उनीहरू एउटा भ्रममा रहेछन् भन्ने कुराहरू जनताले चाहिँ अहिले व्यक्त गर्न थालिसकेका छन् र उनीहरू बुझ्दैछन् आफू के हौ र नेपालीत्व के हो भन्ने कुराहरू निकै चासो देखेको पनि मैले पाएको छु। निर्वाचनको बारेमा उहाँहरूको अवधारणा बुझ्ने कोसिस गर्नुभएको थियो। अहिले बडा दुःख साथ भन्नुपर्छ, अहिले धेरै मान्छेहरू निर्वाचन बहिष्कार पनि गर्छन् कि भन्ने किसिमको अवस्था सिर्जना भएको छ। उनीहरूमा के किसिमको अवस्था देखियो भने यो अहिले एक्जिस्टिङ भइरहेका हिजो कांग्रेसलाई हेर्यौं, कम्युनिस्टहरूलाई हेर्यौं, कम्युनिस्टको 2/3 पनि हेर्यौं र सबैले चाहिँ कुनै न कुनै रूपमा जनताहरूलाई ठगेका छन् र नेपाल र नेपालीत्वमाथि उनीहरूले चाहिँ गद्दारी गरेका छन्। त्यही कारणले अब यी पार्टीहरूलाई चाहिँ किन अगाडि सार्ने त, यिनीहरूलाई किन भोट दिने त, बरु भोटै दिन नजाने, गयो भने पनि भोट क्यान्सिलेसन गरेर आउने भन्ने जस्ता अभिव्यक्तिहरू पनि आए। तर त्यो बीचमा हामीले के भन्यौं भने होइन, हामी कुनै पनि विदेशी वादबाट परिचालित छैनौं, हाम्रो कुनै वाद होइन, हाम्रो वाद भनेको नेपाल हो। नेपाल र नेपालीत्व, यो देशको धर्म संस्कार संस्कृति, यो देशको चाहिँ मौलिकता, यहाँको रहिथानेपन, आफ्नोपन हो। हामी आइएनजिओ सित मन शेयरिङ गरेर आइएनजिओ को फन्डिङ लिएर चल्ने पार्टी पनि होइन र आइएनजिओ को भतेर खान जाने र उनको छात्रवृत्तिको नाममा बिक्न जाने मान्छे पनि होइनौं। त्यही कारणले तपाईहरुले एकपटक चाहिँ अनुसन्धान गर्नुस्, होचुवा गभर्नरमा टीका लगाएर प्रवेश नगर्नुस्, अनुसन्धान गर्नुस्। कहीं कतै हामीलाई खोट पाउनु हो भने तपाई जरकिलो पार्टीमा आउनु पर्दैन। होइन भनेदेखि यसले चाहिँ नेपाल र नेपालीत्व बचाउँछ भन्ने तपाईलाई लागेको छ भनेदेखि यही नै मूलधारको पार्टी हो भन्ने तपाईलाई लाग्छ भने तपाईले भोट गर्नुस्, भोट बहिष्कार नगर्नुस्। यो देशमा चाहिँ जनताले चुनेको शासन तन्त्र त चाहिन्छ, किनभने यो देश निर्माण गर्दै गर्दा बडा महाराज धिराज पृथ्वीनारायण शाहले समेत जनताले जलाई चाहिँ रुचाउँछ त्यो व्यक्तिलाई शासन सत्ता दिनु, मुख्तियारी दिनु भनेर त त्यो बेला पृथ्वीनारायण शाहले पनि भनेको हुनाले प्रजातन्त्र त यो देशको रगरगमा छ, विदेशीले सिकाउनु पर्छ र त्यो हुनाले यो कुरोलाई बहिष्कार चाहिँ नगर्नुस् भनेर यहाँले पृथ्वीनारायण शाहको प्रसंग उठाइहाल्नुभयो। कतिपय ठाउँहरूमा तपाईले मौलिक जरकिलो पार्टीको प्रचार प्रसारका क्रममा पृथ्वीनारायण शाहको दिव्य उपदेश प्रयोग गरेको देखियो। यहाँहरूले त्यसलाई नै आधिकारिक वाद या मौलिकवाद, नेपालीवाद भन्दै हुनुहुन्छ। कतै पृथ्वीनारायण शाहबाट प्रेरित हो तपाईहरु? पृथ्वीनारायण शाहबाट त 3 करोड नेपाली नै प्रेरित हुनुपर्ने हो। हामी मात्रै किन? यो देश कसले बनाएको? मार्क्सले बनाएको हो, लेनिनले बनाएको, जयप्रकाश नारायणले या राम मनोहर लोहियाले, गान्धीले बनाएको हो। आज तिनका फोटा चाहिँ यहाँ पूजा गरिन्छ, माओका फोटाहरू पूजा गरिन्छ। तर पृथ्वीनारायण शाहलाई चाहिँ गाली गलौज गरिन्छ। पृथ्वीनारायण शाहलाई मान्नेहरू चाहिँ आज राजावादी, तर मार्क्सवादी हुनुभन्दा राजावादी हुनु धेरै बेटर हो। किनभने कम्तीमा पनि पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेशका जति जुन कृषि, विदेश, रक्षा अनि त्यसपछि गएर आफ्नो अर्थ, सांस्कृतिक समावेशिता, प्रजातन्त्र सम्बन्धमा दिएका उनका जुन उपदेशहरू छन्, त्यति उपदेशलाई मात्रै नेपालले कार्यान्वयन गरेर जाने हो भने यही चाहिँ सबै वादहरू चाहिँ छ। त्यही कारणले अर्को वाद यहाँ चाहिन्छ भन्ने छैन। त्यही कारणले पृथ्वीनारायण शाह भनेका उनी राष्ट्रपिता हुन्, यो देशका निर्माता हुन्, जसको कारणले गर्दा आज तपाई हामी चाहिँ नेपाली भनेर शिर ठाडो गरेर आफ्नो चाहिँ नेपाली भनेर पहिचान दिन सकेका छौं। आज उनै प्रति सम्मान गर्दै गर्दा, उनका दिव्य उपदेश बाँड्दै गर्दाखेरिमा हीनता बोध हुन्छ भने तपाईले नेपाली भन्ने कुनै पनि किसिमको अधिकार छैन। त्यही हुनाले हामी पृथ्वीनारायण शाहलाई त राष्ट्रपिता मान्छौं र सबैले मान्नुपर्छ भन्ने। राष्ट्रपिता या मुलुक एकीकरणका प्रणेता, यसमा त कुनै सन्देह नै भएन। तर शाहवंशीय परम्परालाई नै बोक्ने हो यो पार्टीको मूल चुरो? बिल्कुलै होइन।
शाहवंशीय परम्परालाई बोक्ने हुन्थ्यो भने हामी पनि राजा आऊ देश बचाऊ भन्दै झण्डा लिएर चाहिँ मोटरसाइकल रैली निकालेर अनि ठाउँ ठाउँमा चाहिँ राजा आऊ देश बचाऊ भन्दै हिँड्थ्यौं। हामी त्यो मान्नेमा छैनौं। राजा रहने या नरहने भन्ने कुरो चाहिँ स्पष्ट रूपमा जनताले निर्णय गर्ने कुरा हो। यदि जनताले भोलि यो देशमा राज संस्था चाहिन्छ भनेर निर्णय गर्छन् भने मौलिक जरकिलो पार्टीलाई कुनै पनि किसिमको आपत्ति हुँदैन। तपाईहरु अहिले संगठन बनाउँदै हुनुहुन्छ कि निर्वाचनको तयारीमा हुनुहुन्छ? दुवै सँगसँगै, किनभने हामी भर्खर 1.5 वर्ष भयो यो पार्टी स्थापना भएको। त्यही कारणले हामीले चाहिँ ठाउँ ठाउँमा जानेर सुनाउने प्रचार पनि गर्ने हामी एकदमै प्रारम्भिक चरणमा छौं। हाम्रो केन्द्रीय समितिले निर्णय गरेर 77 साल 77 जिल्ला पुग्ने एउटा निर्णय गरेको थियो। तर संयोगवश गत वर्ष सुरु भएको कोभिडको कारणले गर्दा हामी कति ठाउँ पुग्यो हिँड्न सकेनौं। हामी लगभग अहिलेसम्म 34-35 जिल्ला पुगेका छौं। अभियान जारी छ। अहिले पनि हाम्रो गण्डकी प्रदेशमा साथीहरू चाहिँ अभियानमै हुनुहुन्छ। लुम्बिनीमा पनि हिजो मात्रै हाम्रो केन्द्रीय अध्यक्ष बुटोलमा हुनुहुन्थ्यो, चितवनबाट बुटोल पनि हामी यो अभियानमा छौं। र म पनि अब यो केही दिनमा फेरि अर्को अभियान, यो अलि धेरै चिसो भएको हुनाले अलि चिसो मत्तर भएपछि निक्लिँदैछु। जस्तो यहाँको यसो नेपालको एउटा ट्रेन्ड हेर्ने हो भने नयाँ पार्टीहरू अथवा मूल पार्टीबाट फुटेकाहरूलाई चाहिँ जनताले त्यति साह्रो पत्याएको पाइँदैन। तपाईहरुले आफूलाई कसरी पत्याउने, जनताले पत्याउने चाहिँ कसरी हुने हो? त्यही अवश्य पनि त्यही कारणले जनतालाई हामी के भनेका छौं, तपाई अनुसन्धान गर्नुस्। हामी विशेष गरेर अनुसन्धानमा विश्वास गर्ने पार्टी हो। हामीले कुनै लहैमा या कसैको चाहिँ हवाईमा चाहिँ पत्याउनु पर्छ भन्ने मान्यता राख्दैनौं। मुख्य गरेर के हो त भन्दा हामीले उठाउन खोजेका कुराहरू के हुन् त? हेर्नुस्, यो देशमा थुप्रै 50-60 वटा अभियान चलेका छन् यहाँको मौलिकताको बारेमा, संस्कृतिको बारेमा, धर्मको बारेमा, विभिन्न बारेमा। तर ती अभियानहरूले राज्यलाई सामान्यतया प्रेसर दिने हो। आफै नीति बनाउने ठाउँमा ती अभियानहरू पुग्दैनन्। तर पार्टी नै खोलेर यसरी आउन पर्यो किन भन्दाखेरिमा भोलि गएर नेपाल सापेक्ष, नेपाललाई केन्द्रबिन्दु बनाउने गरी, नेपालको हित हुने गरी चाहिँ भोलि नीति बनाउनको लागि चाहिँ राजनीतिक पार्टीले मात्रै सक्छ। सबै नीतिहरूको चाहिँ सर्वश्रेष्ठ नीति भनेको राजनीति हो। त्यही कारणले गर्दा राजनीतिक पार्टी पनि बनाउनु पर्छ भनेर आएको हुनाले हामीले त्यो अभियानमा चाहिँ काम गर्दै रहेका छौं। त्यो कुरा यहाँहरूले अनुसन्धान गरेर बुझेर अब हो यिनीहरूले साँच्चै गर्छन् है भन्ने कुरो विश्वास लाग्छ भने उहाँहरूले चाहिँ हामीहरूलाई पत्याउने हो। राजनीतिक दलहरू चाहिँ विभिन्न दर्शन जनतामाझ लैजान्छन्। समाजवाद भन्छन्, साम्यवाद भन्छन्। यो सबै वादहरू बीचमा चाहिँ हाम्रो मौलिक जरकिलो पार्टी जुन यहाँले बोकेर हिँड्नु भएको छ, नयाँ ढंगले मौलिक ढंगले नेपालीको यहीँको माटो सुहाउँदो, देश सुहाउँदो भन्दै हुनुहुन्छ, यसको दर्शन चाहिँ के हो? यसको दर्शन भनेको सहृदयता दर्शन हो। मुख्य गरेर चाहिँ राज्य राष्ट्र सिद्धान्त अन्तर्गत सहृदयता दर्शन, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध, यी आधारशिला चतुष्टयमा केन्द्रित रहेर राज्य राष्ट्र सिद्धान्त अन्तर्गत स्थितिगत्यात्मक प्रगतिवादलाई हामीले चाहिँ अगाडि लिएर हिँडेका छौं। यो मुख्य गरेर के हो त भन्दा देशमा पहिचान भनेको सांस्कृतिक रूपमा हुनुपर्छ, राजनीतिक होइन, जातीय होइन। र राजनीति भनेको के हो त भन्दा विशिष्टीकृत व्यक्तिहरू, जो सक्षम व्यक्तिहरू हुन्, जसले राज्य सञ्चालन गर्न सक्छन्, ती व्यक्तिहरूले राजनीति गर्ने हो भन्ने आधार र हिजोको कुरामा घरमा आगो लगाएर खरानी बेचेर चाहिँ धनी हुने सपना होइन कि हिजोको राम्रो कुरोलाई पनि स्थिति गर्ने र त्यो आजको विज्ञान र प्रविधिलाई पनि चाहिँ अंगीकार गर्ने र अनि त्यसबाट मात्रै अगाडि जाने हो भन्ने कुरा नै स्थितिगत्यात्मक प्रगतिवादले लिन्छ। यही नै हाम्रो चाहिँ सहृदयता दर्शनको मूल आधार हो। तर यी दर्शनहरू, वादहरू जति पनि छन्, जनताका माझ जाँदा, जनतासँग भोलि शासन सत्ताको बाटो पहिल्याउँदासम्म चाहिँ बोकेर हिँड्ने, शासन सत्तामा पुगेपछि चाहिँ बाटो फेर्ने जुन संस्कारले नेपाली राजनीति ग्रसित छ, तपाईहरु त्यो भन्दा पृथक हुनुहुन्न भनेर कसरी विश्वास दिलाउने होला? यहाँहरूले त के देख्न सक्नुहुन्छ भनेदेखि हामीहरूले जे पनि कुरा गर्छौं नेपाल र नेपालीत्वको बीचमा रहेर कुरा गर्छौं। न हामीसँग चाहिँ विदेशी वाद छ, न हामीसँग विदेशी दर्शन छ, न हामीसँग कुनै पनि किसिमको आईएनजीओ को फन्डिङबाट चल्छौं, न आईएनजीओहरूलाई हामीले चाहिँ कुनै पनि किसिमको महत्त्व दिन्छौं।
यो देश बिगारेको आइएनजिओले हो, स्पष्ट भन्नुपर्छ। हामीले पार्टीले स्पष्ट भनेको छ, यदि हामी भोलि यो देशबाट आइएनजिओलाई नीति बनाउने ठाउँबाट चाहिँ अलग्याउन सक्यौं भने, हाम्रो नीति हामीले नै बनाएर कार्यान्वयन गर्ने पाटोमा आयौं भने यो देश त्यसै सुध्रिन्छ। त्यही हुनाले जबसम्म त्यो कुरोलाई चाहिँ तपाईले अंगीकार गर्न सक्नुहुन्न तबसम्म हुन सक्दैन। यहाँ त देखियो अहिले के गरेछ, दर्शनको नाममा चाहिँ विदेशी दर्शन, वादको नाममा विदेशी वाद, अनि आइएनजिओ का चाहिँ भत्ता खाने, अनि आइएनजिओ का चाहिँ भ्रमणमा जाने, अनि नीति बनाउने ठाउँमा आइएनजिओहरूलाई राख्ने, अनि त्यसपछि तपाईले नेपालीका कुरा गर्न सक्नुहुन्छ। तर मौलिक जरुगिलो पार्टीले त्यस्तो गर्दैन। तपाई ढुकाउनुस्, जनताले यो कुरोमा चाहिँ अनुसन्धान गर्नुस्। कहीं कतै भुलचुकमा कहीं कतै पनि चाहिँ आइएनजिओहरूसँग चाहिँ हामीले चाहिँ मन्च शेयरिङ गरेको देखिएछ भने तपाईले औल्याउनुस्, हामी तत्काल चाहिँ रेक्टिफाई हुन्छौं। हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।